आदरणीय दर्शकवृन्द नमस्कार. समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु. यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र आसन्न निर्वाचनको विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ. हामीसँग नेपाली कङ्ग्रेसका नेता राजीव विक्रम शाह अतिथिको रूपमा स्टुडियोमा आइसक्नु भएको छ. उहाँलाई पहिला हामी कार्यक्रममा वेलकम गरौँ. यहाँलाई वेलकम छ कार्यक्रममा. धन्यवाद सन्तोषजी. अब सबभन्दा पहिला राजीव विक्रम शाह नेपाली काङ्ग्रेसको नेता को बारेमा हामीले कुराकानी गर्ने हो भने पहिला तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्डबाट जाउँ न. तपाईँ एउटा सम्भ्रान्त परिवारको धनी परिवारको छोरा. तपाईँको स्कुल दार्जिलिङमा, त्यसपछि तपाईँ अमेरिका पढ्नुभयो र तपाईँलाई अझ खास भन्ने हो भने तपाईँको बुबा बबी विक्रम शाह नेपालको पाइलट, सुरुको पाइलट हो, वान अफ द फर्स्ट पाइलट. अब त्यो ब्याकग्राउन्डबाट आएको मान्छे तपाईँ अहिले पोलिटिक्समा केही वर्षदेखि तपाईँ अब भिजिसक्नुभयो एक प्रकारले. तपाईँलाई अहिले अलिकति पछुतो छैन म पोलिटिक्स भन्दा बरु मेरो आफ्नै बिजनेस अथवा मेरो आफ्नै सर्कल थियो म त्यतातिर जानुपर्ने, म यता अल्झिएँ कि यो दुःख यो पीडा गाह्रो छ नि पोलिटिक्सको अन्त के लागिरहेछ? सर्वप्रथम म चाहिँ सानै उमेरदेखि म छ वर्षको उमेरदेखि म बाहिर पढ्न गएँ दार्जिलिङ. हजुर, छ वर्षदेखि म बोर्डिङ स्कुलमा, 10 वर्ष दार्जिलिङमा पढेँ. त्यसपछि दिल्ली अमेरिकन स्कुलमा 2 वर्ष पढेँ, 10+2 गरेर मेरो युनिभर्सिटी चाहिँ अमेरिकामा गरेर म 1993 म फर्केको थिएँ. मेरो सानैदेखि मेरो के इच्छा थियो भने म विदेशमा पढे पनि मेरो देशमा फर्केर आएर जहाँ मेरो फाउन्डेसन छ तपाईँले भन्नुभएको त्यो एउटा मेरो फाउन्डेसन यहीँ मेरो देशमा छ र मेरै देशमा बसेर मैले केही काम गर्नुपर्छ भन्ने मेरो सानैदेखि मेरो भावना थियो. र म राजनीतिको मेरो कुनै पनि लक्ष्य पनि थिएन, परिस्थितिले चाहिँ मलाई राजनीतिमा लिएर आयो. खास गरेर बाहिर बस्दाखेरि कस्तो हुँदो रहेछ भनेदेखि हामी अहिले धेरै जस्तो हाम्रो नेपाली साथीहरू काम गर्नको सिलसिलामा कुवेत, कतार, दुबई अथवा मिडल इस्टतिर जान्छ, इन्डियातिर जान्छ. विदेशमा बस्दाखेरि चाहिँ अरू देशका मान्छेहरूसँग कम्पिटिसन पर्दो रहेछ र त्यो कम्पिटिसन पर्दाखेरि चाहिँ हामी नेपाली पनि कोहीभन्दा कोही कम छैन भन्ने किसिमको फिलिङ हुँदो रहेछ. खालि अब नेपालीहरू केमा कम हुँदो रहेछ भनेदेखि अवसरमा मात्रै कम भएको त हो नि, नत्र पनि हाम्रो पनि राम्रोसँग पढ्न पायो भने हाम्रो पनि धेरै विद्वानहरू पनि निस्किन्छ, राम्रो इक्वल अपर्च्युनिटी पायो भने हाम्रो देश पनि कोहीभन्दा कोही कम छैन भन्ने त्यही धारणाले विदेशमा पढेँ र एक किसिमको नेपालीको एउटा गर्व साथ एउटा म नेपाली हुँ भनेर र आफ्नै जन्मथलो आफ्नो देशमा फर्केर गएर काम गर्नुपर्छ भनेर आउँदाखेरि चाहिँ लगभग लोकतन्त्र आइसकेको थियो र यो हामी यो माओवादीको युद्ध सुरु हुन लागेको थियो र मलाई कस्तो लाग्यो भनेदेखि विचार फरक भयो भन्दैमा नेपालीले एउटा नेपाली मारिराखेको त्यो चाहिँ बुझ्न सकिनँ मैले. किनभने एउटा चेन्ज ल्याउनु पर्ने थियो, परिवर्तन ल्याउनु पर्ने थियो, तर त्यो चेन्ज मारि काटिकन होइन, त्यो चाहिँ छलफलबाट अथवा अनुशासित रूपमा एउटा सिस्टमलाई बसालेर. हामी नेपालमा एउटा अब लोकतन्त्र त ल्यायौँ, यो सफल किन भएन भनेदेखि लोकतन्त्र चाहिँ सिस्टम भएपछि मात्रै सफल हुन्छ. हामीले चाहिँ सिस्टम बसाल्दाखेरि, कानुन बसाल्दाखेरि पनि हामीले कसरी कानुन ल्यायौँ भनेदेखि अरूलाई चाहिँ कानुन लागोस् तर मलाई केही पर्यो भने चाहिँ कानुन नलागोस् भनेर सोच गर्दाखेरि चाहिँ हाम्रो यो अलिकति विकृति बढेर गएको हो. त्यसैले मैले अब म चाहिँ मेरो कलेजको डिग्री पनि बिजनेस एडमिनिस्ट्रेसन थियो, म चाहिँ व्यापार गरेर नै आफ्नो देशमा सेवा पुर्याउँछु भन्ने थियो. तर मलाई चाहिँ मेरो ब्याकग्राउन्ड हेर्नुभयो भने म 3 पुस्ता अगाडि मेरो बाजे चाहिँ जाजुकोटबाट आउनुभएको थियो, जस्तो अहिले
अहिले पनि चलन छ नि त पहाडबाट तल इन्डियातिर काम गर्ने अब मेरो जाजकोटको राजपरिवार खानदान भए पनि मेरो जिजुबुवा चाहिँ कान्छो भाइ भएको भएर कान्छो भाइको भागमा त केही थिएन होला त्यता काठमाडौँतिर झर्नुभयो परिस्थिति राणाकालीनमै थियो मेरो जिजुबुवाको जेठो दिजु मेरो फुजु फुप्पू भन्नु पर्यो चन्द्र शमशेरसँग बिहा गर्न मौका पाइयो त्यो बेलामा जात बिकिन्थ्यो त्यसैले हाम्रो जातले चाहिँ त्यो बिहा गरेर यसपालि आजकल चाहिँ डिग्री बिकिन्छ जात बिकिँदैन त्यसैले मेरो सुझाव युवा साथीहरूलाई चाहिँ राम्रोसँग पढ्नुहोस् पढेपछि मात्रै बिकिन्छ त्यस्तै गरेर अब जात बिक्यो हामी चाहिँ इस्टाब्लिस भयौँ त्यसपछि मेरो कान्छ मेरो जिजुबुवा कान्छो हुनुहुन्थ्यो दाजुभाइ खलकमा उहाँ चाहिँ पढ्न जानुभयो इन्डियातिर पढेर आफ्नै देशमा फर्केर हिमालय शमशेरसँग फर्केर यो ब्याङ्किङ सेक्टर इस्टाब्लिस गर्नुभयो उहाँ चाहिँ नेपाल ब्याङ्कको पनि जिएम हुनुभयो पहिला र वाणिज्य ब्याङ्कको पनि र 50 वर्ष मेरै जिजुबुवाको जुन सिस्टम उहाँले इन्ट्रोड्युस गर्नुभयो त्यो यो नेपाली ब्याङ्कहरूमा यो अहिले प्राइभेट ब्याङ्क आउनुभन्दा अगाडि वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कमा उहाँकै सिस्टम लागू गर्यो अहिले अस्ति भर्खर हालकै नेपाल राष्ट्र ब्याङ्कको गभर्नरले पनि म उहाँसँग भेट्न जाँदाखेरि ओहो तपाईँ धीर विक्रम शाहको नाति हुनुहुँदो रहेछ भनेर उहाँबाटै मैले यो कुरा सिकेको थिएँ अब त्यसपछि फेरि मेरो बुवाका आयो मेरो बुवाका पनि दुईवटा अरू दाजुभाइहरू थियो मेरो बुवा चाहिँ तपाईँले भने जस्तो एउटा क्याप्टेन भएर देशलाई सेवा पुर्याउनु भयो र उहाँहरूबाट मैले के सिकेँ भनेदेखि म उदाहरणको रूपमा मेरो बुवा आरएनएसीको डेप्युटी जेनरल म्यानेजर पनि हुनुभयो आरएनएसीले चाहिँ उहाँलाई एउटा गाडी दिन्थ्यो गाडी उहाँले हामीलाई जिन्दगीभर चढ्न दिएन किनभने यो तेरो गाडी होइन यो पदको अफिसको गाडी भएर अनि शनिबारको दिनमा उहाँले चलाउन दिनु हुँदैन थियो एकचोटि मैले परिस्थिति बस ए आरएनएसीकै पिकनिक गोदावरीमा थियो त्यो बेलामा म सानै थिएँ र आरएनएसीको त्यो ड्राइभरले चाहिँ मलाई यसो हाँक्न दिएको थियो त्यो हाँकिने हाकेको भएर उहाँले मलाई धेरै गाली गर्नुभएको थियो र मेरो म चाहिँ अमेरिकामा पढ्दाखेरि आरएनएसीले हाम्रो एउटा टेलिफोनको पनि सुविधा दिएको थियो अनि मेरो मुवाले चाहिँ मलाई बारम्बार अमेरिकामा फोन गर्यो भनेर बिल चाहिँ अलिकता धेरै आयो भनेर मेरो बुवाले मेरो मुवालाई पनि गाली गरेको परिस्थिति अब त्यस्तो वातावरणमा हुर्केको वातावरणबाट हुर्केर हामी आएको थियौँ एउटा सिस्टम बसाल्नुपर्छ हामीले पदले त्यही केही प्रिभिलेज दियो भने पनि त्यसको चाहिँ मिसयुज गर्न हुँदैन भन्ने किसिमको वातावरणबाट आयौँ र अब अघि मैले भने हामी विचार फरक भयो भन्दैमा हामीले एक आपसमा द्वन्द सुरु हुन थाल्यो त्यसपछि त्यो सेटल भएपछि चाहिँ अब यसो मैले बुझ्दाखेरि मेरो पुर्खाली ठाउँ जाजुकोटबाट चाहिँ हामी 3 पुस्ता यहाँ काठमाडौँमा चाहिँ बाँच्यौँ तर खोइ त अरू दाजुभाइ कतैतिर छ कि भन्दाखेरि जाजुकोटबाट 5 वटा पनि डाक्टर ननिस्केको 5 वटा इन्जिनियर पनि ननिस्केको पुलिसमा जागिर खाएको छ भने त्यो सिपाहीको पदमा मात्रै अथवा आर्मीमा पनि त्यही डिएसपी लेभलमा पनि नपुगेको त्यस्तो गर्दाखेरि अब हामी 7 सालदेखि अहिलेसम्म विभिन्न सांसदबाट चाहिँ प्रतिनिधि त पाइराखेको थियौँ तर अरू अवसर नपाएको भएर एउटा सांसदले मात्रै पोलिटिकल लेभलबाट मात्रै ठुलो भएर त्यो ठाउँको विकास हुँदैन अरू पनि समाजको पनि परिवर्तन हुनुपर्छ अरू पनि अवसर जस्तो व्यापारमा लागेको मान्छेहरू पनि फस्टाउनु पर्यो धेरै इन्जिनियर डाक्टर भयो भने पनि हुनु पर्यो अब मन्त्रालयमा पनि सचिव लेभलमा पुग्नु पर्यो आर्मीमा पनि पुलिसमा पनि अनि त्यो लक्ष्य बोकेर चाहिँ म मेरो जिल्लामा सेवा गर्छु भनेर शान्तिको वार्ता सुरु हुन थालेपछि चाहिँ म फर्क्या थिएँ र परिस्थिति बस म चाहिँ समाज सेवा गर्छु भनेर नि गएको थिएँ राजनीति गर्छु भनेर म त्यहाँबाट सांसदको प्रतिनिधि हुन्छु भनेर सोचे पनि थिएन परिस्थिति बस 64 सालमा चाहिँ मैले अब अलिकता म डेमोक्रेटिक
विचारमै आबद्ध भएको भएर म चाहिँ 64 सालको टिकट बाँडफाँडको बेलामा चाहिँ अरु नेपाली कांग्रेसका त्यो बेलाको सभापति र अरु उपसभापतिको सिफारिस गर्ने बेलामा चाहिँ मलाई शेरबहादुर दाइले चाहिँ तिमी नै आउनु पर्छ भनेर मैले सम्मानपातिको अवसर पाएको थिएँ उम्मेदवार बन्नको निम्ति सूचीमा परेका थिएँ तर परिस्थिति बस म माननीय हुन सकिनँ त्यो पनि ठिकै थियो किनभने मैले धेरै त्यसपछि फेरि भन्नु भयो त्यसपछि चाहिँ म प्रत्यक्षबाट लडेर चाहिँ मेरो राजनीति यात्रा सुरु भयो त्यो त्यो 64 सालदेखि मैले चाहिँ विभिन्न घटनाहरू जाजकोटले मा आयो जस्तो झाडापखालाको समस्या आयो विभिन्न यस्तो यस्तोमा जस्तै जनताको लागि हर कदम दुःखको बेलामा साथ दिँदै आएँ र परिस्थिति बस म अहिले यहाँ पुगेको छु मेरो लक्ष्य चाहिँ सेवै गर्ने हो तत्कालीन राजपरिवारको का सदस्यहरू तत्कालीन राजा भनौँ वीरेन्द्र वीरविक्रम शाह ज्ञानेन्द्र वीरविक्रम शाह तपाईँको केही नातेदार पर्नुहुन्छ मेरो मुवाकोबाट उहाँहरूसँग नाता पर्छ मेरो मुवा चाहिँ अब महेन्द्र मादिरा सरकारको त्रिभुवन सरकारको बहिनीको नातिनी चाहिँ मेरो मुवा हो अब तपाईँको खास गरी तपाईँको वैवाहिक जीवनको कुराकानी गर्दाखेरि तपाईँले जहाँ बिहा गर्नुभयो इन्डियामा त्यो पनि राज परिवारसँग जोडिएको भनेर हामीले सुनेका थियौँ त्यो चाहिँ अलिकति छोटकरीमा बताइदिनु के हो त्यो अब तपाईँको व्यक्तिगत हो हजुर अब म सानैदेखि अलिकता म विदेशमा पढेको भएर चाहिँ त्यस्तो अलिकता मेरो विदेशी मेरो अमेरिकन गर्लफ्रेन्डहरू नै थियो तर नेपालमा फर्केपछि चाहिँ मेरो जिजुमाले चाहिँ अब बिहा गर्ने कुरा भयो लगभग म नेपाल फर्केको 7 वर्षपछि मात्र मेरो बिहा भएको र अब उहाँले मलाई मन पराउ सानैदेखि हुर्काएको अब मन पराएको भएर मैले उहाँको चित्त दुखाउन मन लागेन र मैले उहाँकै उहाँले नै छानेको इन्डियाको कुन परिवारको कुन सिटीको मैले पुन्च भन्ने कश्मीरको स्टेट पहिला अहिले धेरै जस्तो यो कारगिल सेक्टर छ नि यहाँ जहाँ इन्डिया र पाकिस्तानको बोर्डर छ त्यहाँको राजाको छोरीसँग बिहा भएको हाम्रो दुईवटा छोरी छ अहिले कति वर्षको अहिले लगभग बिहा गरेको 21 वर्ष इन्ट्रेस्टिङ हो अब अलिकति हामी पोलिटिकल तपाईँ एउटा पार्टीको लिडर पनि हुनुहुन्छ होइन अब अहिले हामी आसन्न निर्वाचनकै विषयमा बढी केन्द्रित छौँ र खास गरी गठबन्धन दलहरू बिच टिकट बाँडफाँडको जुन कार्यदल छ कार्यदलले काम गरिरहेको छ यद्यपि निचोडमा पुग्न सकेको छैन र अब यो बिस्तारै शीर्ष तहको नेताहरूलाई पनि यो सुम्पिनु पर्ला भन्ने उनीहरू त्यो निचोडमा आइसकेको अवस्था छ अब यो टिकट बाँडफाँड प्रदेश र प्रदेशसभाको जुन अहिले गठबन्धन दलहरू बिच जुन टिकट बाँडफाँडको कुरो छ काङ्ग्रेसको बटम लाइन के हो त अब सबैले आफ्नो बटम लाइन त भनिरहेको छन् होइन काङ्ग्रेसले सुरुमा 100 सिट हामीलाई चाहिन्छ भन्यो टोटलमा त्यसपछि अलिकति तल पनि झर्ने कि भन्ने कुरो यो अलिकति क्लियर गरिदिनु अब तपाईँले भने जस्तो यो गठबन्धनको आवश्यकताबाट म सुरु गर्छु अस्ति यो गठबन्धनको कुरा चल्यो अब हामी गठबन्धनबाटै सरकारमा छौँ प्रधानमन्त्री पनि गठबन्धनबाटै भएको हो म जहाँबाट पोलिटिक्स गर्छु कर्णाली प्रदेश अथवा जाजकोटको कर्णाली प्रदेश पनि एउटै सांसद जितेर पनि गठबन्धनले नै मुख्यमन्त्री हुन पाइएको छ र हाम्रो सरकारले सरकार चलाइराखेको छ यो गठबन्धनको आवश्यक कसरी हुन थाल्यो भनेदेखि हामी एक आपसमै अरूलाई किन ब्लेम गरौँ अब 46 सालदेखि अहिलेसम्म आउँदाखेरि लगभग 33 वर्ष भइसकेको रहेछ र 33 वर्षमा नेपाली काङ्ग्रेसभित्र नै अलिकता मिल्न नसकेर यो 60-40 अथवा 40-60 मै हामी यो 33 सालसम्म बितायौँ हामीले चाहिँ जनताको माझमा गएर हामीले सङ्गठन र हाम्रो विचार बढाउन थालेनौँ एक हामी त्यसै पनि हाम्रो विचार राम्रो छ पवित्र छ र जनताले सधैँ हामीलाई साथ दिइरहन्छ भन्ने हामीले सोच्यौँ र जनताले साथ पनि दिएको छ नेपाली काङ्ग्रेसलाई तर हामीले चाहिँ जनताको समस्याहरू बुझ्न हामी ग्रासरुट लेभलमा पुगेनौँ कि
हामी अलिकति आफुनी अलिकति घमण्ड तरिकाले चाहिँ राजनीति गर्यो कि हामीलाई भोट दिइहाल्छ भनेर हाम्रो टाइम चाहिँ एक आपसमै लडेर हामीले खेरा गर्न थाल्यौँ र बीचमा तपाईले 46 सालमा आउँदाखेरि हाम्रो भोट हेर्नु भएको थियो भने 36% थियो त्यो बेलामा एमालेको 24 हो कि 26% थियो अब 46 सालदेखि 51-54 सालमा जाने बेलासम्म हाम्रै एक आपसको द्वन्द अथवा मतभेदले गर्दाखेरि एमालेको भोट शेयर एकैचोटी 24 अथवा 26% बाट 33-34% पुग्यो हाम्रो चाहिँ 36 को 36 मा अहिले पनि 74 सालमा तपाईको त्यो हेर्नु भयो भने हाम्रो 36% मै छ र बीचमा एमालेको त वाट बढ्यो बीचमा अब राप्रपा 7-8% अथवा 12% थियो त्यो बेलामा त्यो लोकतन्त्रको त्यो 62 साल भन्दा अगाडि नयाँ पार्टी माओवादी पनि आएर अहिले लगभग 12-13% स्पेस लगेको छ अब यो परिस्थिति हेर्दाखेरि अब एमालेको 33% छ हाम्रो 36% छ अनि जहाँ यो हिजो पनि लोकतन्त्र कन्स्टिट्युसनल मनाकी हुँदाखेरि पनि राप्रपा जहाँ खप्थ्यो त्यसकै सरकार बन्थ्यो अहिले त्यो राप्रपाको सत्ता यो गठबन्धन अथवा माओवादी अथवा मधेस दल जहाँ खप्टिन्छ त्यही सरकार हुन्छ हामीले यो यो 33 वर्षमा हामीले राजनीति गर्दाखेरि हामी जनतातिर फर्किएनम् र यो हामीले यो गठबन्धन भोग्न परिराख्या छ आवश्यकता देखिराख्या छ खास गरेर यो गठबन्धनको ट्रेन पनि यो 74 सालबाट सुरु भयो नत्र पनि गठबन्धन त हुन्थ्यो तर पोस्ट पोल भन्नु न अब चुनाव सकेपछि चाहिँ गठबन्धन मिलाएर अनि सरकार बन्थ्यो अब अहिले चाहिँ यो नयाँ ट्रेन चाहिँ अब कम्युनिस्ट एकताको नाममा चाहिँ प्री पोल अलायन्स पटै 74 सालमा गए र रिजल्ट त्यही अनुसार आयो त्यो सरकार टिक्न सकेन र अहिले हामी यो परिस्थितिमा छम अब यो सिटको बाँडफाँडको विषयमा जाउँ न टु दी पॉइंटमा मैले अब टु दी पॉइंटको कुरा गर्दाखेरि चाहिँ अब नेपाली कांग्रेस obviously 74 सालको चुनाव अथवा समानुपातिकको प्रणालीबाट हेर्यो भने पनि हामी लार्जेस्ट पार्टी छम हामी माओवादी भन्दा धेरै अगाडि छम र अहिले स्थानीय तहको चुनावले पनि हामी फर्स्ट पार्टी नै देखाएको छ सेकेन्ड पार्टी एमाले नै देखाएको छ अब लगभग तपाईले भन्या जस्तो हाम्रो गठबन्धनको पहिलो गठबन्धनमा जाने भनेपछि चाहिँ हाम्रो माग चाहिँ शेयर सिटबाट सुरु गर्ने भन्ने कुरा थियो अस्ति भखर प्रचण्डले टिभीमै 80 सिट जति चाहिँ हामीले दिन तयार छम भनेर भन्नुभएको थियो अब अहिले कार्यदल बनेको छ त्यो कार्यदलमा यो गठबन्धनको टोलीहरू चाहिँ बसेर उनीहरूले चाहिँ त्यो काम गरिराखेको छ मलाई लाग्छ अब 85-90 सिटमा सेटल हुन सक्छ कि भन्ने हो अब अस्ति भखर हाम्रो यो नवनिर्वाचित स्थानीय तहको मेयर उपमेयर प्रशिक्षण कार्यक्रममा पनि सभापतिज्यूले के भन्नुभएको थियो भनेदेखि जित्ने सम्भावना भएको ठाउँ चाहिँ हामी छोड्दैनम् र सम्भावना भएको ठाउँमा चाहिँ काङ्ग्रेसले पाउनुपर्छ संख्या भन्दा पनि जित्न सक्ने कहाँ हो आधार भएको ठाउँ चाहिँ को अनुसार चाहिँ गठबन्धनको बाँडफाँड हुने भन्ने उहाँले कुरा गरेपछि चाहिँ हाम्रो पनि आशा त्यही हो गठबन्धनले जित्न पर्यो किनभने यो एउटा अलायन्स पनि के कारणले भएको छ भनेदेखि जुन यो हामीले नयाँ संविधान हामीले लिएर आएको छम त्यसको लागि स्थायित्व बनाउनको लागि यो गठबन्धन भएको हो यसको लक्ष्य हाम्रो व्यक्तिगत धारणा भन्दा पनि माथि बोकेर यो गणतन्त्रलाई स्थायित्व गर्नको निम्ति हामीले लिएर आएको संविधानको लागि लागू गर्नको निम्ति लाई सोचेको भएर त्यसैले यो गठबन्धनले चाहिँ जित्न पर्छ गठबन्धनको क्यान्डिडेटले जित्न पर्छ र पोर्टफोलियोको अनुसार भन्दा पनि फिल्डमा गएर कसको आधार बढी छ कसले चुनाव जित्न सक्छ तर मैले बीचमै काटेँ हामी कहाँ ट्रेन कस्तो थियो नि हरेक पार्टीमा अझ बढी त नेपाली कङ्ग्रेस पार्टीमा हुन्थ्यो कसको आधार
बढी छ कसले जित्न सक्छ को लोकप्रिय छ भन्नु भन्नु भन्दा पनि को आफ्नो छ को आफ्नो गुटको छ को आफ्नो परिवारको छ त्यस्तोलाई टिकट दिने ट्रेन नेपाली कांग्रेस पार्टीमा बढी भयो त्यसपछि पछिल्लो समयमा त सबै पार्टी बराबर नै भए त्यसमा दुई मात्रै छ त्यसैले यो अब यो यो इलेक्सनमा पनि तपाईले के देख्नुहुन्छ त्यो सम्भावना हुन्छ अब अस्ति सभापतिको भाषण त्यही त्यो प्रशिक्षण कार्यक्रममा चाहिँ उहाँले हामीले चाहिँ होमवर्क गर्छम जित्ने सम्भावना भएको ठाउँ कुन हो त्यो त्यो आधारबाट चाहिँ हामीले टिकटको बाँडफाँड गर्छम भन्नु भएको कारणले चाहिँ अब सभापति स्वयं अथवा प्रधानमन्त्री स्वयंले त्यो बोलेपछि चाहिँ हाम्रो पनि विश्वास त्यतैतिर र विश्वास आशा त्यतैतिर छ हुन पनि पर्ने त्यही हो हाम्रो यो लोकतन्त्रलाई सफल पार्नको पनि हामीले धेरै अब कानून बनाउँदाखेरि पनि अघि मैले भने हामीलाई केन्द्रकृत आफूलाई नै केन्द्रकृत गरेर कानून बनाउने अरूलाई चाहिँ कानून लाग्नुपर्ने आफूलाई चाहिँ कानून नलाग्नुपर्ने यस्तै गरेर हामीले पनि आफूलाई अब यो भनौँ न आफ्नो मात्रै खेमा आफ्नो हाम्रो भन्दा पनि राम्रो र जित्ने मान्छेलाई चाहिँ अगाडि बढायो भने पनि यो गठबन्धनको को लागि फाइदा हुन्छ र लङ टर्मको लागि पनि फाइदा हुन्छ जस्तो अब तपाईँकै प्रसङ्गमा कुराकानी गर्दाखेरि जाजरकोटमा तपाईँको जन्मस्थान जाजरकोट अब तपाईँलाई फ्यामिली ब्याकग्राउन्ड पनि भन्नुभयो म एउटा सोसल सेक्टरमा चाहिँ हात हालिरहेको थिएँ खास मेरो बिजनेसको लक्ष्य थियो अब गर्दा गर्दै म कहाँबाट राजनीतिमा आइपुगेँ र यो अहिलेसम्म म यहाँसम्म आइसकेँ एक प्रकारले तपाईँ सफल भएर आइराख्नु भएको छ राजनीतिमा अब निश्चय पनि इलेक्सन आइपुगेपछि सबैको आकाङ्क्षा हुन्छ अहिले तपाईँले म जाजरकोटमा गएको छु झाडा पहला भएको बेला मैले त्यहाँ धेरै काम गरेको छु स्कुल कलेज इभन तपाईँले हस्पिटलको पनि त्यहाँ नहुनै हस्पिटल एकदम ठुलै हस्पिटल पनि त्यहाँ बनाउनु भएको छ त्यो सुरु भइसक्यो त्यो हस्पिटल अब सुरु हुनलाई एउटा संस्थाले अब यो खास गरी इलेक्सनमा प्रतिनिधिसभा र प्रदेश सभाको यो जुन इलेक्सन हुँदैछ तपाईँ के गर्नुहुन्छ चुनाव लड्नुहुन्छ त्यहीँबाट कि अथवा तपाईँले अप्सन के राख्नु भएको छ अब मेरो आकाङ्क्षा चाहिँ म चाहिँ जाजरकोट जाँदाखेरि काङ्ग्रेस पार्टी चाहिँ तेस्रो नम्बरमा थियो राप्रपाले पनि जित्ने अवसरमा थियो 64 सालमा हाम्रो स्थान चाहिँ तेस्रो स्थान नै थियो माओवादी पहिलो स्थानमा एमाले त्यस दोस्रो अनि त्यसपछि नेपाली काङ्ग्रेस अहिले सेवा गर्दा गर्दै हामीले सङ्गठन बनाउँदा बनाउँदै हामी 70 सालमा आउने जेलसम्ममा चाहिँ हामी पहिलो पार्टीमा पुगेका थियौँ एउटा क्षेत्र मैले जितेका थिएँ एउटा क्षेत्र माओवादीले जितेका थियो 74 सालमा हामी फर्स्ट पार्टी भएको थियो तर गठबन्धनको कारणले तपाईँले समानुपातिकको भोट हेर्नुभयो भने नेपाली काङ्ग्रेसको 20,000 चान्चुन थियो एमालेको 17,000 चान्चुन र नेकपा माओवादीको 13,000 चान्चुन थियो 13 र 17,000को लगभग चान्चुनको 31,000 चान्चुन माननीय शक्ति बस्नेतज्यूको भयो मेरो प्रत्यक्षको भोट चाहिँ लगभग 24,000 थियो 23-24,000 थियो भनेपछि मेरो पार्टीभन्दा पनि 3-4,000 भोट अगाडि नै थियो र त्यो सेवा गर्दै म नेपाली काङ्ग्रेसको सङ्गठन बनाउँदै र हामी त्यो बेलामा जाँदाखेरि बलियो नेपाली काङ्ग्रेसको जिल्लाहरू भनेको सुर्खेत दैलेख थियो जाजरकोट चाहिँ कमजोर थियो हामी जाने पछि चाहिँ अब हाम्रो हामी पार्टी खेमामा त विभाजितै छौँ तर सकेसम्म खेमाको राजनीति चाहिँ कम गरेर मैले चाहिँ अगाडि बढेर हामीले चाहिँ पहिला सप्ताहमा जानुपर्छ एकताको कायम गरेर जस्तो अहिले भर्खर हाम्रो अधिवेशन सक्यौँ तपाईँलाई थाहा छ कि छैन जाजुकोटमा बिना अधिवेशन हामीले मिलाएर नि सहमतिमै लिएर आयौँ र त्यो सहमतिमा लिएर आएर हामी सफल भएको छौँ परदेशमा पनि जाजुकोटबाट धेरै परदेशको उपसभापति पाएको छौँ दुई दुईवटा पदाधिकारी पाएको छौँ परदेश लेभलमा 8 जति सदस्य पाएको छौँ स्वयं म आफै केन्द्र सदस्यमा आउनु सफल भएको छु अहिलेसम्म जाजुकोटबाट 2007 सालदेखि हाम्रो पार्टी सुरुवात भयो अहिलेसम्म जाजुकोटबाट एउटा पनि केन्द्र सदस्य बनेको थिएन तपाईँ लक्की हुनुहुन्छ तपाईँ इलेक्सन जित्नु भएको इलेक्सन भारी मतले अब समस्या कहाँनिर रह्यो भने इलेक्सनकै विषयमा हामीले कुराकानी गर्दाखेरि प्रतिनिधि सभा र प्रदेश सभाकोमा
अब तपाईं त्यहाँ बेस बनाएर नेपाली कांग्रेस पार्टीबाट तपाईं लिडर पनि हुनुहुन्छ नेपाली कांग्रेसको इलेक्टेड र पहिला पनि तपाईं सांसद पनि भइसक्नु भएको हैन अहिले इलेक्सन नजिकै आउँदाखेरि माओवादी केन्द्र पार्टीबाट शक्ति बस्नेत्र राजीव विक्रम शाहको यहाँ कम्पिटिसन भइरहेछ भन्ने कुरा आइरहेछ अब तपाईंहरु कसरी मिलाउनुहुन्छ तपाईं छोड्ने कि उहाँले छोड्ने पहिला प्रथम कम्पिटिसन त राजनीतिमा भइहाल्छ शक्ति मानिन्जू पनि एउटा राष्ट्रिय नेता भइसक्नु भएको छ हाम्रो त्यस्तो केही कम्पिटिसन छैन हामीले अस्ति भकर शक्ति मानिन्जू पनि भेट्न आउनु भएको थियो हामी दुई जना हामी परामर्शमै छम हामीले के सोचेका छम भन्दाखि गठबन्धनले जित्नु पर्छ र वहाँ आए पनि अथवा म आए पनि वहाँ आए भने मैले प्रत्यक्षमा लड्यो भने उहाँ पनि सेटल हुनुपर्छ काहीँ न काहीँ उहाँले लड्यो भने म पनि काहीँ न काहीँ सेटल हुनुपर्छ भन्ने धारणाबाट अगाडि बढिराखेको छ हुन्छ तपाईँहरू एक अर्काप्रति पोजिटिभै हुनुहुन्छ आफ्नो अडान यतावतै पनि छ होला कि कस्तो होइन अडान पनि छ तर हामी हामीले बुझेको छौँ कि जाजकोट जिल्लामा जसमा चाहिँ दुईजनाकै आवश्यकता छ भन्ने पनि हामीले बुझेर अगाडि बढिराखेको सँगसँगै काठमाडौँलाई पनि केही नेताहरूले चुनावी केन्द्र बनाउने अभियानमा लागिरहेका छन् अहिले राजधानीमा किनभने राजधानीमा त्यति सजिलै आँट्न पनि गाह्रो छ जित्ने हो कि हार्ने हो यहाँ त अब सबै रिक जोनमै पनि हुन सकिन्छ तपाईँले इनकेस तपाईँ जाजरकोट छोड्नुपर्ने अवस्था आयो भने राजधानीबाट चुनाव लड्नुहुन्छ मैले त त्यो सोचेको पनि थिएन तपाईँले प्रश्न उठाउनु भयो त्यो त्यो चाहिँ होइन मेरो ठाउँ चाहिँ म चाहिँ राजनीति चाहिँ सेवाको रूपमा लिएको छु र चाहिँ म चाहिँ जाजुकोटमालाई सेवा गर्छु भनेर त्यो राजनीतिमा आएको हुँ त्यसैले अब काठमाडौँ मेरो क्षेत्रै म अथवा मेरो जिल्लै फेरेर काठमाडौँ आउँछु भनेर चाहिँ सोचेको पनि थिएन मेरो चाहिँ राजनीति यात्रा नै सेवाको भएर म चाहिँ अब पिछडेको यो चाहिँ काठमाडौँ चाहिँ अलिकति विकसित ठाउँ भइसकेको छ हाम्रो विकास नभएको ठाउँमा चाहिँ हाम्रो आवश्यकता छ भनेर मेरो धारणा चाहिँ अहिले मेरै जिल्लातिर छ यतातिर आउने मेरो त्यस्तो इच्छा पनि छैन तपाईँले अचानक सोध्नुभयो यो कहाँबाट आयो थाहा छैन अस्ति पनि मेरै कर्णाली प्रदेशमा पनि अस्ति म फर्केर आउँदाखेरि पनि सल्यानका साथीहरूले पनि कहिले सल्यानमा आउने भन्ने कुरा आइरहेछ कहिले दैलेखमा आउने तर मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु त्यो मलाई कन्सिडर गरेकोमा तर मेरो अहिले चाहिँ मेरो सेवा मेरो जिल्लामा पुगेको छैन जस्तो लाग्छ त्यसैले हस् हाम्रो कार्यक्रमको समय सिद्धियो यहाँ आइदिनु भयो आसन्न निर्वाचनको विषयमै केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हस्